दार्जीलिङ नगरपालिकाको इन्जिनियरिङ विभागका कर्मचारीहरूले आज सिन्चेल लेक परिसरमा पौधा रोपण कार्यक्रम गरे। यस अवसरमा उनीहरूले यहाँ विभिन्न प्रजातिका लगभग 200 वटा पौधाहरू रोपेको विभागले बताएको छ। दार्जिलिङ नगरपालिका अभियन्ता विभागद्वारा हजुर वृक्षारोपणको एउटा सानो कार्यक्रम हामीले आयोजित गरेको थियौँ र भन्नुपर्दा चाहिँ यो वृक्षारोपण चाहिँ हामीले वर्षेनी नै गर्दै आएकौँ र आजभन्दा 2 वर्ष अघि मात्रै यही लेकको परिसरभित्र प्राय हामीले 200 वटा विभिन्न प्रजातिका हजुर रुखहरूको बिरुवाहरू रोपेको थियौँ हजुर र त्यसमा पनि प्राय जस्तो 50% जस्तो अहिले झेङ्गिएर आएको छ। त्यसलाई पनि हामीले नर्सरी गर्ने, त्यसलाई पनि गोडगाड गर्ने र नयाँ थप अझै हामीले 50 वटा यो हाम्रो गुराँसको र चाँपको बिरुवाहरू आज हामीले रोप्यौँ तपाईँको। किनभनेदेखि हामीलाई लाग्छ दार्जिलिङ नगरपालिका कर्मचारी भएको हैसियतमा चाहिँ हामीले यो लेक परिसरलाई हामीले संरक्षण गर्नु एकदमै जरुरी थियो, किनभने यो हाम्रो दार्जिलिङको एउटा मुटु भन्ने पनि हुन्छ, किनभने यहाँबाट नै हामीले पानी खाने गर्छ समस्त दार्जिलिङवासीलाई र यो एरियालाई चाहिँ हामीले सफा र स्वच्छ राख्नु एकदमै अत्यन्त आवश्यक छ जस्तो हामीलाई महसुस हुन्छ जहिले पनि। र हामीले आज नभन्दै हाम्रा भन्दा माथिका अफिसर, हाम्रा अभियन्ता इन्जिनियर साहब, उहाँको अनुमति लिएर हामीले आज यो वृक्षारोपण गऱ्यौँ र म अर्को एउटा के सन्देश दिन चाहन्छु भनेदेखि आज हाम्रो दार्जिलिङ पहाडको विकराल रूप भइरहेको छ र यसलाई फेरि पहिलाको जस्तै बनाउनुको लागि भनेदेखि सबै हामी मिलेर वृक्षारोपण गर्नैपर्छ र सङ्घ संस्था अरू जति पनि छ दार्जिलिङ भरि उहाँहरूलाई मेरो एउटै सन्देश छ कि आज हामीले रुख नकाटौँ, रुखलाई अझै बढाउँ, कसरी हुन्छ र मात्रै भोलिको दिन हाम्रो नानीहरूको लागि सफा वातावरण हामीले दिन सक्छौँ होला। धन्यवाद।